अपराधको दुनियाँमा एउटा अनौठो खबर। आफ्नै मामाले भान्जाको घर लुटपाट गर्न प्रहरी सहितको चारजनाको ग्याङ खडा गरे र भक्तपुर दधिकोट स्थित भान्जाको घरबाट दिन दहाडै 2 करोड रुपियाँ लुटेर फरार भए। लुटेरा ग्याङका नायकी कुलबहादुर खत्री हुन्, अनि यिनी हुन् सशस्त्र प्रहरीका बहालवाला हवलदार कृष्णबहादुर बोहरा। यिनकै नेतृत्वमा चारजना डाँकाहरू भक्तपुर दधिकोटका दिल्ली बहादुर राउतको घरमा आफूहरू सिआइबीबाट आएको भन्दै प्रवेश गरे, खानतलासी लिनु छ भन्दै लुटपाट मचाए, त्यो पनि मध्य दिउँसो 1 बजे। आफूलाई भान्जाले चिन्ने भएकाले मामावाला कुलबहादुर खत्री डाँकाहरूको मूल नायके घटनास्थलमा गएनन्। ती चारजनाले परिचय पत्र र खुकुरी समेत देखाएर राउतको घरबाट अन्दाजी 2 करोड लुटेर लगेको प्रहरीको भनाइ छ। लुटेको रकम भीमबहादुर बस्दै आएको गोकर्णेश्वर माकलबारी स्थित कोठामा लगेर 5 जनाले बाँडेको प्रहरीको अनुसन्धानबाट खोलेको छ। मुख्य योजनाकार भनिएका व्यक्ति कुलबहादुर खत्री भने फरार छन्। घटना लगत्तै प्रहरीले अनुसन्धान अघि बढायो र झन्डै 1 हप्तापछि यी डाँकाहरूलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले पक्राउ गरी सार्वजनिक गरेको छ। यिनीहरू मध्ये 3 जना सिन्धुपाल्चोकका हुन् भने 1 जना ओखलढुङ्गाका। पक्राउ पर्नेहरूमा यिनी त प्रहरीकै हवलदार कृष्णबहादुर बोहरा भइ गए, जो नेपालगञ्जको सशस्त्र प्रहरी गणमा कार्यरत थिए। यिनको घर सिन्धुपाल्चोकको भोटेकोसी गाउँपालिका हो। यिनी हुन् भोटेकोसीकै भीमबहादुर तामाङ, यिनी चाहिँ 12 विषयका सुजन रसाइली, अनि यिनी हुन् मुनाराज राई। घटनापछि अनुसन्धानमा जुटेको प्रहरीले उनीहरूलाई विभिन्न मितिमा विभिन्न स्थानबाट पक्राउ गरिएको एसएसपी सानुराम भट्टराईले बताएका छन्। र 4 गते सुजन रसाइली, भीमबहादुर तामाङ, मुनाराज राई, कृष्णबहादुर बोहरा लगायतका व्यक्तिहरू उक्त घरमा गई सिबिआईको प्रहरी हुँ भनी प्रहरीको परिचय पत्र र खुकुरी समेत देखाइ दराजमा रहेको अन्दाजी 2 करोड लुटी लगेको अवस्था जाहेरीमा उल्लेख छ र त्यो अवस्था पनि घरिघरि हामीले पाइरहेका छौँ र यो अनुसन्धान पनि यो सन्दर्भमा जारी नै छ। र लुटी लगेको रकम भीमबहादुर तामाङको कोठा छ गोकर्णेश्वर वार्ड नम्बर 4 माकलबारीमा, त्यहाँ चाहिँ 5 जनालाई बाँडफाँड गरेको अवस्था देखिन्छ। र यो सुजन रसाइली विगतमा पनि विभिन्न कसुरमा कारवाही भई छुटेको अवस्था देखिन्छ र उहाँले 2076 कार्तिक 4 गते परिसर काठमाडौँमा सुन जस्तो पहेँलो धातु देखाइ ठगी गरेको कसुरमा पनि ठगी मुद्दामा कारवाही भई छुटेको व्यक्ति देखिन्छ। र त्यस्तै 2080 जेठ 11 गते इलाका प्रहरी कार्यालय 12 विषयबाट कुटपिट तथा झैझगडा गरेको कारण अभद्र व्यवहारमा कारवाही भई छुटेको अवस्था पनि देखिन्छ। र उहाँहरूको यो डिस्प्ले हामीले गरेका छौँ। डाका चोरी तथा लुटपाटमा संलग्न व्यक्तिहरू कुलबहादुर खत्री, यो मुख्य योजनाकार र सूचनादाता उहाँ हुनुहुन्छ, उहाँ पक्राउ परेको अवस्था छैन। बाँकी हामीले 4 जनालाई पक्राउ गरेका छौँ र सुजन कुलबहादुर खत्रीले सुजन रसाइलीलाई भनेको हुन्छ र सुजन रसाइली मार्फत भीमबहादुर तामाङ र भीमबहादुर तामाङ मार्फत मुनाराज राई र कृष्ण बोहरा लाई भनी यिनीहरू उहाँहरू मुख्यतः 5 जना संलग्न भई यो डाका चोरी गरेको अवस्था देखिन्छ। यो डाक यो जुन अहिले परिसर हामीले देखाएका छौँ, यो घर, यो रेस्टुरेन्ट, पिज्जा पोइन्ट भनेको छ, यो चाहिँ उहाँहरू भेला जम्मा भएर योजना बनाएको र मुभ गर्नु अघि डाका गर्नु अगाडि गएर बसेको ठाउँ अवस्था यो देखिन्छ। आफ्नै भान्जाको घरमा लुटपाट गर्ने मामा सहितको डाँकाहरूको ग्याङको योजना कसरी बन्यो त? दिल्ली बहादुर राउतको घर भक्तपुरको दधिकोट स्थित एकान्त ठाउँमा छ। दिल्ली युरोपेली मुलुक, खास गरी क्रोएसियामा नेपाली कामदार पठाउने एजेन्टका रूपमा काम गर्दछन्। उनका भाइले क्रोएसियामा बसेर भिसा मिलाउने काम गर्थे। भिसा बापत 5,68,000 रुपियाँ बराबर रकम बुझाउनु पर्ने भन्दै उनीहरूले क्रोएसिया जानेहरूसँग मोटो रकम असुल थिए। उनीहरूका मामा कुलबहादुर पनि क्रोएसिया जान चाहनेहरूलाई भान्जा कहाँ पुर्याउँथे। उनीहरूसँग भान्जाले नगद बुझेको देखेका थिए। विदेश पठाए बापतको रकम नगदै बुझेर घरमा राख्ने गरेको मामाले थाहा पाए। त्यसपछि मामा कुलबहादुरको योजनामा लुटपाट भएको प्रारम्भिक अनुसन्धानबाट खुलेको देखिन्छ। भान्जासँग नगद रहेको थाहा पाएपछि मामा कुलबहादुरले लुटपाट गराएको पाइएको अपराध अनुसन्धान कार्यालयका एसएसपी भट्टराईले बताए। कुलबहादुरलाई भने प्रहरीले अहिलेसम्म पनि फेला पार्न सकेको छैन। बरामद सामानहरूतर्फ अगाडि बढ्दाखेरिको अवस्थामा उहाँहरू 4 जनाबाट हामीले अहिलेसम्म नगद रु 36,36,000 बरामद गरेका छौँ र घटनामा प्रयोग भएको 2 मोटरसाइकल्स, 220 सिसीको मोटरसाइकल हामीले बरामद गरेका छौँ। मोबाइल 10 बरामद छ। लुटिएको रकम बोक्न प्रयोग गरेको 2 झोला हामीले बरामद गरेका छौँ।
डाका चोरी तथा लुटपाट गर्दा लगाएको कपडाहरू, त्यस्तै डाका चोरी तथा लुटपाट गर्दा लगाएको जुत्ताहरू र खुकुरी समेत हामीले बरामद गरेका छौँ। यो डिस्प्ले गरिएको छ, यो हामीले बरामद गरेका रकमहरूको डिस्प्ले हो, त्यो हामीले तपाईँहरूलाई अहिले देखाउँछौँ पनि। यो डाका चोरी लुटपाटमा भएको प्रयोग भएको मोटरसाइकल, यो हामीले सकरी नम्बर प्लेट रहेछ, बरामद गरेका छौँ र यसको सन्दर्भमा थप भेरिफाई हुँदै पनि छ। यही छ। यो चाहिँ पहिला सुरुमा अलि अस्पष्ट थियो, तर हामीले निकै मिहिनेत गऱ्यौँ, निकै फलोअप गऱ्यौँ र चार गतेको घटनालाई हामीले आज मात्रै सार्वजनिक गर्ने कारण पनि मिहिनेत धेरै परेर हो। अलि सम्पूर्ण मान्छे नसमातिएको अवस्था, अझै एकजना योजनाकार बाँकी छ, त्यो हामी खोज्दैछौँ, त्यो टाइम लागेको अवस्था पनि हो। र यो कपडाहरू त्यो प्रयोग गरेको अवस्था हामीले यहाँ देखाएका छौँ। यो जुत्ताहरू जुन यहाँहरूले अघि त्यो सिसी क्यामेराहरूमा देख्नु भयो नि, त्यो लगाएको प्रयोग गरेको, यो पनि हामीले डिस्प्लेमा राख्थ्यौँ। यो ब्याग जुन प्रयोग भएको छ, यो चाहिँ रकम बोक्न प्रयोग भएको ब्याग हो। र अब कानुनी कारवाहीमा चाहिँ मुलुकी अपराध संहिता 2074 परिच्छेद 20 चोरी तथा डाका सम्बन्धी कसुर अन्तर्गत उहाँहरूलाई कारवाही हामीले गर्न लागेका छौँ, अनुसन्धान त्योतर्फ केन्द्रित छ। र उपदफा 2 खण्ड कर खबमजिमको कसुर भए 7 वर्षदेखि 14 वर्षसम्म कैद र 70,000 रुपियाँदेखि 1,00,000 जरिवानाको व्यवस्था कानुनमा व्यवस्था छ भन्दै आजको प्रस्तुतिकरण मेरो यहीँ अन्त गर्न चाहन्छु। सञ्चारकर्मी साथीहरू केही जिज्ञासा भए यहाँहरूलाई हामी अनुरोध गर्दछौँ। मामा सम्बन्धको सम्बन्ध पहिला राम्रै देखिन्छ, मेरो मामाले यो खालको अपराध गर्न सक्छ भन्ने कुरा मलाई विश्वासै थिएन भन्ने उहाँहरूले व्यक्त गर्नुहुन्छ। तब हामी जब हामीले अनुसन्धानको क्रममा उहाँको प्रमाणहरू प्रस्तुत भयो, हामीलाई आयो, त्यसपछि चाहिँ उहाँहरू छाँगाबाट खसे जस्तै महसुस उहाँहरूले गर्नुभएको अवस्था हामीले पायौँ। हो, प्रहरी संलग्न कृष्णबहादुर बोहरा चाहिँ प्रहरी नै हो, बहालवाला प्रहरी हवलदार हो। उहाँ चाहिँ अहिले महाराजगञ्ज 2 गढमा कार्यरत हुनुहुन्थ्यो, हामीले नियन्त्रणमा लिएर यहाँ तपाईँलाई प्रस्तुत गर्छौँ। हतियार छैन, हतियार देखाएको अवस्था पाइएको छैन। अरू कार्ड पनि छ, जस्तै जसले रिटायर भएको मान्छे हराएको कार्ड अथवा त्यस्तो कार्ड पनि प्रयोग भएको अवस्था देखिन्छ, पुरानो जुन चाहिँ युजमा छैन, अहिले नयाँ प्रकृतिको कार्ड छ। होइन, लुटपाट भएको हामीले यहाँहरूलाई के भन्नुपर्छ भने मुख्य योजनाकारले 2 पैसा अलिक बढी हुँदा करिब आधाभन्दा बढी उहाँले लगेको अवस्था अहिलेसम्म यहाँ हामी अनुसन्धानमा देखिन्छ। यद्यपि उहाँ पक्राउ परेपछि वास्तविक त अझै आउँला, तर उहाँहरूले भनेको स्वीकार गरेर केही रकम अरूलाई दिइसकेको अवस्था ती मान्छे पनि हामी खोजिरहेछौँ। त्यो अहिले तुरुन्तै भएको हुनाले पक्राउ परेकाले चाहिँ कति रकम चाहिँ उहाँहरूले 1 करोडभन्दा बढी लगभग 2 करोडको हाराहारी नै हुनुपर्छ भन्ने कुरा व्यक्त भएको छ। अब पीडितले 2 करोड भनेको जाहेरी दिएको छ, करिब त्योसँग मिल्न आउँछ कि भन्ने हाम्रो आकलन चाहिँ देखिराखेको छ। लगमको सोर्स चाहिँ यो दिलीबहादुर राउत र निजको भाइ चाहिँ विदेश र युरोपियन कन्ट्रीमा उहाँ बस्नुहुन्छ र यहाँबाट उहाँ चाहिँ विदेश पठाउने काम पनि उहाँहरूले गर्नुहुँदो रहेछ। केही समय अगाडि मात्रै 10 मान्छे पठाउँदाखेरि 8-10 लाख मान्छे हरेक व्यक्तिबाट सङ्कलन गरेको अवस्था पनि छ र त्यो सम्बन्धमा विस्तृत अब उहाँले के कारोबार गर्नुहुन्थ्यो भन्ने विस्तृत कुरा चाहिँ अब हामीले अनुसन्धान त्यतातिर पनि केन्द्रित भएको छ। त्यो हामी भक्तपुर प्रहरी परिषदलाई पनि जसले अनुसन्धान अगाडि बढाउँछ बाँकी त्यो कुरामा हामीले पनि विदेश पठाउने सिलसिलामै कुलबहादुरको सुजन रसाइलीसँग चिन्जान भएको थियो। त्यसपछि दिल्लीले करोडौँ रकम घरमै राख्ने गरेको भन्दै कुलबहादुरले लुटपाट गर्ने योजना सुजनलाई सुनाएका थिए। सुजन यसअघि पनि नक्कली सुन देखाएर ठगी गर्ने र अभद्र व्यवहारबाट मुद्दा चलेका व्यक्ति हुन्। कुलबहादुरको प्रस्ताव सुजनले भीमलाई सुनाए र भीम मार्फत मुनाराज र कृष्ण पनि जोडिएपछि लुटपाट भएको देखिन्छ।